हेलो गाइस, आज हामीले ल्याइसकेका छौँ टिबिटी एन्ड टेन्डी ब्रान्डको टिभी क्यामेरा कलर भ्यू विथ अडियो क्यामेरा। आज हामीले फिट गर्न गइरहेका छौँ महालक्ष्मी ललितपुर बेस्ट क्वालिटी एन्ड बेस्ट प्राइस टिबिटी ब्रान्डको कलर भ्यू विथ अडियो क्यामेरा हामीले फिट गर्न गइरहेका छौँ महालक्ष्मी स्थान चोकैको नजिकैमा। हजुरहरूको घरमा तथा अफिस कल कारखाना फ्याक्ट्रीमा पनि क्यामेरा चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीसँग धेरै राम्रा क्यामेराहरू पनि छन्, एनालग, आइपी, एचडी, वायरलेस सबै छन्। आज हामीले फिट गर्दैछौँ आइपी क्यामेरा टेन्डी ब्रान्डको। क्लियर मौसम भ्यू सँगसँगै क्लियर क्यामेरा। काम गर्दा गर्दै रात पऱ्यो तर क्यामेरामै झलल्ल बत्ती बोलेर उज्यालो भएर काम गर्नलाई सहयोग मिल्यो। यस्तै गरी तपाईँहरूको पनि बत्ती बोल्ने क्यामेरा राख्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। रातिको समय पनि यतिको क्वालिटी आउँछ, चेक गर्नुहोला। क्लियर दिउँसो जस्तै राति पनि आउँछ। यस्तै क्यामेरा राख्नको लागि गोल्डन भिजन टेलर्स प्राइभेट लिमिटेडलाई सम्झिनु होला। हस्त, धन्यवाद।